नेकपा एमाले माधव कुमार नेपाल समूहले आयोजना गर्न लागेको राष्ट्रिय कार्यकर्ता भेलाको अघिल्लो दिन आयोजित पत्रकार सम्मेलनमा नेपाल पक्षका प्रचार विभाग प्रमुख योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओलीलाई अहंकारी भाषा नबोल्न आग्रह गर्नुभएको छ मंगलबार बालुवाटारमा ओली पक्ष नेताहरूको आयोजनामा भएको चियापान कार्यक्रममा प्रधानमन्त्री ओलीले चैत चार र पाँच गते हुन लागेको नेपाल पक्षको राष्ट्रिय भेलामा सहभागी हुनेलाई कारवाही गर्ने चेतावनी दिएपछि नेपाल पक्षीय नेताहरूले आफूहरू कारवाहीको लागि तयार रहेको र पार्टी पङ्क्तिलाई नडराउन निर्देशन दिएका हुन् जहाँसम्म तपाईँले कारवाहीको कुरा गर्नुभएको छ यो अहङ्कारपूर्ण अभिव्यक्ति हो हामीलाई कुनै दुःख छैन हामी एकपछि अर्को कारवाहीको निम्ति लामबद्ध छौँ खानको निम्ति जब इतिहासको कठगढामा तपाईँ उभिनु भएको छ तपाईँले धेरै प्रश्नहरूको उत्तर दिनुपर्नेछ जब इतिहासले सोधेका प्रश्नहरूको तपाईँ उत्तर दिन असमर्थ हुनुहुन्छ ती उत्तर दिन सक्नुहुन्न त्यो बेला इतिहासले तपाईँलाई कठोर कारवाही गर्छ यसअघि पार्टी कार्यालय धुम्बारायमा भएको सोमबारको भेटमा अध्यक्ष ओलीले नेपाल पक्षले गर्ने भनेको राष्ट्रिय भेला रोक्न आग्रह गर्नुभएको थियो तर नेपाल पक्षले भने फागुन अठाइस गते गरेको एकपक्षीय निर्णय सच्याए मात्रै उक्त भेला रोक्न सकिने जवाफ दिएका थिए नेपाल पक्षका नेताहरूले अध्यक्ष ओलीले आफू खुसी गतिविधि गर्ने सर्वोच्च अदालतको फैसला कार्यान्वयन अस्वीकार गर्ने र पार्टीलाई विभाजनतिर लैजाने प्रयास गरेको आरोप लगाए जब आफै गलत आधारमा खडा भएको पार्टी अध्यक्षले म अरूलाई कार कारवाही गर्छु भन्न सुहाउने कुरा भएन पार्टीको विधान विपरीत काम गर्ने अध्यक्ष पनि कारवाहीको पात्र हुन्छ कि हुँदैन अध्यक्ष चाहिँ त्यसबाट मुक्त हुन्छ अरू चाहिँ कारवाही योग्य हुन्छन् कारवाही भागी हुन्छन् भन्ने हुँदैन त्यस हुनाले मैले यहाँलाई के भन्न चाहन्छु भने त्यो अस्तिको कदम नै गलत थियो कारवाही योग्य थियो हामीले त्यसलाई अस्वीकार गरेका छौँ चैत चार र पाँच गते हुने भेलामा दुई हजार भन्दा बढी नेता कार्यकर्ताहरूको सहभागिता हुने नेपाल पक्षले जनाएको छ क्यामरामा शैलेन्द्र गोविन्द मात्यका साथ रूपा घिमिरे